सडकमा बसेर जोखाना हेर्ने ज्योतिष तथा सडकमै गएर भाग्य खोज्ने आस्तिक, सडक पेटीमा हात फैलिएर माग्ने मगन्ते अनि हातको रेखा हेरेर अर्काको भविष्य विस्तार गर्ने विज्ञ, सबैको आफ्नै आफ्नै बाध्यता छ अनि यसैको भरमा बाँचेको छ एउटा समुदाय। चिसो सडक पेटीमा बसेर संयोगको भविष्य व्याख्या गर्ने सडक ज्योतिष। त्यसैले आज हामी तपाईँलाई राजधानीका सडक किनारामा घुमाइरहेका छौँ, जहाँ लामबद्ध भएर ज्योतिषहरू अर्काको भाग्य र भविष्य हेरिरहेका छन्। राजधानीको व्यस्तता, आधुनिकता अनि तछाड मछाडको संस्कृति, एकले अर्कालाई चिन्दै नचिन्ने हतारो, आफ्नै वर्तमान अनि आफ्नै भविष्यको पिरोलो, कहिले अस्पताल कहिले धामी झाँक्री, कहिले आस्तिक कहिले नास्तिक, बेरोजगार हुनुको पीडा, महँगीले पारेको छटपटी, तैपनि यो भिडमा एक छाक जोहो गर्नका लागि पात्रो पसारेर बसेका भविष्यवेत्ताहरू, चार गेडा अक्षता एउटा पात्रो अनि दिमागको खेल, यसैमा निर्भर एउटा समुदाय जसको बोलीमा धेरैले विश्वास गर्छन्, जसको आश्रममा भाग्य थाहा पाउन सयौं सर्वसाधारण अन्डर खेप्दै पुग्छन्। उमेरले 70 वसन्त काटिसकेका यी ज्योतिष, जसको दैनिकी हरेक बिहान सबेरै यही सडक किनारबाट सुरु हुन्छ अनि साँझ यही पेटीबाट दैनिकी अन्त्य हुन्छ, कहिले 500-700 कमाई हुन्छ त कहिले 1 पैसा पनि कमाई हुँदैन, तैपनि यी वृद्धालाई दिनहुँ यो आश्रममा जाने बानी परेको छ। 2036 सालदेखि यसै गरी अर्काको हस्तरेखा र चिनामा आफ्नो भविष्य खोजिरहेका यी वृद्ध अहिले मान्छेको मनोविज्ञान बुझ्ने भएका छन्। जुरुक्क उठ्यो कोही बेला त झुमक्कै पार्लाबाट अनाहरो बनाइदिन्छ तपाईँ, केटीकेटीको सपना धेरै देख्छ यो बुझ्नु भएको हुनाले तपाईँको सिद्धिमा भन्नाले मोजको ग्रहमा तपाईँले भेट्न पर्थ्यो, यो मोज झिका रहन्छ। मोज भनेको बच्चा मर्ने र ऊ गर्ने हो क्या, यो मोज अब पहिले पनि मोजबाट यो बच्चा गएको हो नि त, त्यसो भने यो मोजमा तपाईँलाई जति खाने थियो भने यो बच्चाले खान्छ नि त, यो भन्न खोजेको मैले, यो शब्द तपाईँको एकदम अरू त राम्रो छ तपाईँको तर बानी तपाईँको असाध्यै खराब बानी, असाध्यै बानी, जसलाई खुवाउनुहुन्छ जसलाई दिनुहुन्छ दाईलाई दिनुहोस् भाइलाई दिनुहोस् बाउलाई दिनुहोस् त्यो शत्रु भन्छ भनेर लेखाएको थियो, तर दुई राख्यो भने चार छोरा तिन छोरी हुन्छन् सन्तानमा रहने बेला तिनवटा छोरा दुई छोरी रहन्छन् उहाँले लेखाएको छ, तर तपाईँको जिउमैमा ऊ छ के अरे मुज छ, त्यसो भएको हुनाले केटीकेटीहरू धेरै देख्नुहुन्छ जति खायो उति जिउमा लाग्दैन, खायो त अलि पारेपछि भोक लाग्छ तर जिउमा केही पनि छैन,
विपणन सिद्धि छ भने तपाईँलाई झेटा लाग्ने अवस्था सिद्धि यस्तो छ होइन यसलाई तपाईँको यो म चाहिँ झिक्न लाउनु दिनहुँ हात पसार्न आउने धेरै जसो बिरामीहरू अस्पताल जान लागेका अथवा अस्पतालबाट फर्किएकाहरू हुन्छन् त्यसैले उनले वीर अस्पतालको सामुन्ने आश्रम बनाएका छन् म यहाँ खास छोरीको औषध लिन आएको होइन अनि यसो अब छोरीको औषध लिन भित्र मान्छे थुप्रै छ अनि एकछिन घुमेर आउँछु भनेर आएको यता अनि मलाई विश्वास लाग्छ ज्योतिषको मेरो जे होस् भएको चाहिँ जम्मै मिलेछ मलाई भइरहेको होइन मलाई अब भइरहेको यस्तो अब रिङ्गाटा लाग्ने रिस चाहिँ बढी नै उठ्ने क्या रिस चाहिँ अरूभन्दा चाहिँ रिस चाहिँ धेरै नै उठ्ने एउटा सानो कुरामा पनि रिस उठिरहने त्यस्तो चाहिँ मिल्दैछ मलाई उनको भविष्यवाणी मिल्छ कि मिल्दैन त्यो भन्न मुस्किल छ तर उनको जोखानामा विश्वास गर्नेहरू धेरै छन् जन्म मृत्यु तथा त्यस बीचमा हुने सबै खाले वैदिक संस्कारका लागि पोख्त मानिने सडक छाप ज्योतिषले यो काम कसको अनुमतिमा गरिरहेका छन् यो भने अनुसन्धानकै विषय हो तर सत्य के हो भने स्वघोषित पण्डित तथा ज्योतिष राजधानीका सडक किनारमा धेरै भेट्टाइन थालेको छ सडक किनारमै पात्रो लेख्नेदेखि कोर्नेसम्मको काम हुन्छ उस्तै ग्राहक आएमा यिनीहरू यही आश्रममा ग्रह दशाको मन्त्रोच्चारणसम्म गर्न भ्याउँछन् जप धर्म र दान त सामान्य जस्तै हुने गरेको छ केही भविष्यवेत्ताले आफू प्रवचन र पुराण भन्न छाडेर यसरी सडकमा शोकका कारण बसेकोसम्म जवाफ दिएका छन् कहिले कहीँ आउँछु त्यस्तै पर्छ मेरो घरै छ यहाँ पर घरैमा बस्छु अरू काम पनि म गर्छु म प्रवचन गर्छु यसो पुराण पनि भन्छु कहिलेकाहीँ यहाँ जाउँ इष्टमित्रसित भेट हुन्छ भनेर आउँछु राजधानीका सडकमा अर्काको हात र चिना हेरेर पेट पाल्नेहरू जताततै भेट्टाइन्छ यसरी सडक पेटीमा ग्राहक कुर्ने ज्योतिषहरू कि उपत्यका बाहिरका छन् अथवा राजधानीकै काठतिरबाट सहर झरेकाहरू तर यिनीहरूको औपचारिक शिक्षा ज्योतिष ज्ञान अथवा यस्तो काम गर्नका लागि सम्बन्धित निकायबाट लिएको अनुमति पत्र हेर्ने यो सहरमा कुनै निकाय छैन त्यसैले निर्बाध सडक पेटीमा टापटिपे ज्योतिषहरू बाक्लिँदै गएका छन् पहेँलो गेरु वस्त्र निधारभरि सेतो र रातो रङको टिका हातमा धार्मिक पुस्तक नजिकै सेतो पिठो अथवा रङले बनाएको पवित्र मण्डप अनि छेवैको सूचना पाटी अनि त्रिशूल तर सधैँ सुनसान न योग्यता न ग्राहक कसैले केही सोध्न खोज्यो कि सब थोक छाडेर चम्पट राजधानीका सडकमा भविष्यवेत्ताको रूपमा बस्ने एउटा जमात यस्तै छ उनीहरू के गर्छन् के खान्छन् र कमाईको अर्को बाटो के छ कसैलाई वास्ता छैन तर स्पष्ट के हो भने यी भारतीय मूलका नागरिक हुन् यिनीहरू हरेक बिहान गेरु वस्त्र लगाएर
त्रिशूल बोक्छन् अनि सडकको पेटीमा मुर्गा कुर्न बस्छन्। हस्तरेखा अथवा चिनाको हवाला दिन्छन् र घुमाई घुमाई अनेक बहानामा सर्वसाधारणलाई ठग्ने गर्छन्। यिनीहरूको यो आश्रममा हत्तपत्त कोही पुग्दैन। जब प्रहरीको गाडी अथवा सञ्चार माध्यमको टोली नजिकै पुग्छ, यिनीहरू कुले लाम ठोक्छन्, किनकि यिनीहरू आफैलाई आफ्नो कामप्रति विश्वास छैन। विशेष गरी राजधानीका अस्पताल तथा धार्मिक स्थल आसपासको क्षेत्रमा यस्ता मौसमी ज्योतिषहरू प्रशस्तै देखिन थालेका छन्। जब यिनीहरू दोहोरो संवादका लागि डराउँछन्, तब प्रश्न उठ्छ, यिनीहरू को हुन्, यिनीहरूको योग्यता के हो? यसरी भविष्यवाणी गर्ने क्षमता यिनीहरूले राख्छन् कि राख्दैनन्? यिनीहरू कहाँ बस्छन्? यिनीहरू अर्को के काम गर्छन्? अनि कोबाट परिचालित छन्? तर पनि यसतर्फ सम्बद्ध निकायको ध्यान कहिल्यै गएको छैन। यिनीहरूले गर्ने भविष्यवाणी अथवा मनगढन्त टिप्पणीले धेरैको मनोविज्ञानमा नराम्रो छाप परेको हुन सक्छ, किनकि जब मान्छेले जीवनमा धेरै अन्डर खान्छ अथवा अघिल्तिरका बाटोहरू असहज देख्छ, तब ऊ यस्ता ज्योतिषको सम्पर्कमा पुग्छ। त्यसैले यस्ता टापटिप्पे ज्योतिषले बक्ने हरेक शब्दले उसलाई असर पार्न सक्छ। राजधानीमा पछिल्ला वर्षहरूमा धर्मप्रतिको आस्था खुब बढेको छ, त्यसैले ज्योतिष शास्त्रको महिमा पनि बढी नै देखिन्छ। व्यावसायिक रूपमा यसैलाई पेसा बनाएर बस्नेहरू पनि यहाँ धेरै छन्। ज्योतिष शास्त्र एक प्रकारको अनुमान र मानव मनोविज्ञानमाथिको खेल पनि हो। त्यसैले जोखाना हेर्ने अथवा भविष्यवाणी गर्ने सबै भविष्यवेत्ता हुनै सक्दैनन्। कसैको जन्म कुण्डली नहेरी विगत, वर्तमान अथवा भविष्यबारे ज्योतिषले गरेको अनुमान मिल्नु संयोग मात्रै हुन्छ, किनकि ज्योतिष शास्त्र अनुसार कसैको जीवनका हरेक घडीको विश्लेषणका लागि जन्म कुण्डली जरुरी पर्छ। जब कसैले जन्म कुण्डली हेरेर सबथोक मिलाउँछ, तब ऊ ज्योतिष विद्यामा पोख्त मानिन्छ, होइन भने यो सब ठग, ठगी र भ्रम मात्रै हो। यसको नियन्त्रण र निगरानी राज्यले गर्नुपर्छ। यो सडकमा कसैको हात हेरेर पेट पाल्ने समुदाय पनि छ, तर आफ्नो पेट भर्नका लागि अर्काको मनोविज्ञानमाथि खेलवाड गर्ने छुट कसैलाई छैन। यो रोकिनुपर्छ र यो राज्यले रोक्नुपर्छ।